विक्रम सम्वत अनुसार आजबाट नयाँ वर्ष सुरु भएको छ। हजुरहरू सबैजनालाई हाम्रो तर्फबाट नयाँ वर्षको शुभकामना। अब समाचार विस्तारमा। स्वास्थ्य मन्त्रालयले कैलालीकी संक्रमित महिलालाई 2 साता लामो क्वारेन्टाइनबाट घर फर्किएको 3 दिनपछि कोरोना भाइरसको संक्रमण भएको पुष्टि गरेको छ। सोमबार पत्रकार सम्मेलन गर्दै मन्त्रालयले नेपालमा थप 2 जनामा कोरोना संक्रमण देखिएको जनाएको हो। स्वास्थ्य मन्त्रालयको मिडिया ब्रिफिङमा सोमबार मन्त्रालयका प्रवक्ता विकास देवकोटाले कैलाली र रौतहटमा एक जनामा कोरोना संक्रमण देखिएको जनाएका हुन्। रौतहटमा 19 वर्षीय पुरुषमा र कैलालीको लम्कीचुहा नगरपालिका 1 फरुवाकी 65 वर्षीय महिलामा कोरोना संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। डाक्टर देवकोटाले संक्रमित महिलालाई उपचारका लागि सेती प्रादेशिक अस्पतालमा लगिएको जानकारी दिए। 2 सातासम्म क्वारेन्टाइनमा बसेकी उनको र्यापिड टेस्ट किटबाट नेगेटिभ रिपोर्ट आएपछि उनी घर गएकी थिइन्। घर गएको 3 दिनपछि पीसीआर रिपोर्टमा पोजिटिभ देखिएपछि उनलाई उपचारका लागि अस्पताल लगिएको हो। र्यापिड किटमा नेगेटिभ र पीसीआरमा पोजिटिभ देखिएपछि यसले र्यापिड किटको गुणस्तरमा थप प्रश्न उठाएको छ। यस्तै स्नाथ नगरपालिका 5 मोतीपुरका ती युवा लकडाउनको बेला भारतको नयाँ दिल्लीबाट नेपाल आएको बुझिएको छ। भारतबाट आएको खबर आएपछि नगरपालिकाले भोलिपल्टै उनलाई क्वारेन्टाइनमा लिएर राखेको थियो। युवक दिल्लीमा मजदुरी काम गर्दै आएका थिए। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 14 पुगेको छ। यस्तै डाक्टर देवकोटाले देशभर सोमबारसम्म 10,982 वटा नमूना परीक्षण गरिएको जानकारी दिएका छन्। मन्त्रालयले 5,691 जनाको पीसीआर र 5,291 जनाको र्यापिड किट विधिबाट परीक्षण गरिएको जनाएको छ। डाक्टर देवकोटाले र्यापिड किटबाट 52 जिल्लामा परीक्षण सुरु गर्ने कार्य भइसकेको बताएका छन्। उक्त किट 7 प्रदेशमा 5,000 का दरले वितरण गरिएको छ। देशभर हालसम्म 7,166 जना क्वारेन्टाइनमा रहेका छन्। आइसोलेसनमा पनि देशभर 103 जना रहेका छन्। उपत्यकाभित्र 9 जना र बाहिर 94 जना रहेका हुन्। काठमाडौँको पेप्सीकोला स्थित सनसिटी अपार्टमेन्टमा एकै परिवारका 3 जनालाई कोरोना भाइरस संक्रमणको आशंकामा पाटन अस्पतालको आइसोलेसनमा राखिएको छ। पाटन अस्पतालका निर्देशक विष्णुप्रसाद शर्माले एकै परिवारका बुबा आमा र छोरालाई र्यापिड टेस्ट किटबाट परीक्षण गर्दा कोरोना भाइरस संक्रमणको आशंका गरिएपछि थप पुष्टाइका लागि पीसीआर विधिबाट परीक्षण गर्न टेकु स्थित जनस्वास्थ्य प्रयोगशाला पठाइएको बताए। शर्माले देशसञ्चारसँग पीसीआर विधिबाट अन्तिम निकाल नआउँदासम्म पोजिटिभ भन्न नमिल्ने बताए। पाटन अस्पतालबाट तीनै जनाको स्वाब परीक्षणका लागि आइतबार अपराह्न टेकु पठाइएको छ। उक्त परिवार सहित 5 गते लन्डनबाट फर्केको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ वर्ष 2077 को शुभकामना दिँदै अहिले मानव जातिका लागि खतराका रूपमा रहेको कोरोना भाइरसको महामारी अन्त्य गर्ने प्रयासमा सबैको साथ र सहयोगको अपेक्षा रहेको बताएका छन्। भिडियो मार्फत दिएको शुभकामना सन्देशमा प्रधानमन्त्री ओलीले कोरोना भाइरसको महामारी नसकिदासम्म आफूले पारिश्रमिक नलिने बताएका छन्। आफ्नो पारिश्रमिक बापतको रकम कोभिड-19 रोकथामका लागि बनाइएको प्रधानमन्त्री राहत कोषमा जम्मा गर्ने घोषणा प्रधानमन्त्री ओलीले गरेका हुन्। खाँचो परेका बेला आफूले कम खाएर पनि अरूलाई खुवाउने परम्परा रहेको बताउँदै उनले देशको कार्यकारी प्रमुखका हैसियतमा कोरोना भाइरसको महामारी समाप्त नभएसम्म आफ्नो पारिश्रमिक कोभिड-19 प्रधानमन्त्री राहत कोषमा जम्मा गर्ने निर्णय गरेको बताएका हुन्। प्रधानमन्त्री ओलीले देशको प्रगतिमा हुने उपलब्धिको न्यायोचित वितरण र अप्ठ्यारोमा हुने क्षतिको सहभार वहन सबैले मिलेर गर्नुपर्ने बताएका छन्। देशभित्रको संकट व्यवस्थापनमा एकताबद्ध राष्ट्रिय प्रयास सर्वोपरि रहनुपर्नेमा प्रधानमन्त्री ओलीले जोड दिएका छन्। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउनको समयमा अति आवश्यक सवारी साधन सञ्चालनका लागि ई पासको व्यवस्था गरिने भएको छ। गृह मन्त्रालयले सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी खाद्यान्न ढुवानी, बिरामी ओसार पसार, सब वाहन र अन्य अति आवश्यक परेको खण्डमा अनलाइन मार्फत फारम भरेर सवारी पास लिन सकिने जानकारी दिएको हो।
उक्त सेवाको उद्घाटन गर्दै गृहमन्त्री रामबहादुर थापाले जनताको अति आवश्यक कामको सुविधाका लागि सरकारले सवारी पास वितरण प्रक्रियालाई नयाँ प्रणालीबाट सुरु गरेको जानकारी दिए। गृहमन्त्री रामबहादुर थापाले पहाडी तथा हिमाली जिल्लामा रहेका सशस्त्र प्रहरी बलका अत्यावश्यक बाहेकका कर्मचारीहरूलाई तराईका जिल्लामा ल्याएर सीमा सुरक्षामा परिचालन गर्न निर्देशन दिएका छन्। गृहमन्त्री थापाले सोमबार गृह सचिव महेश्वर नेउपाने मार्फत सशस्त्र प्रहरीका प्रमुख शैलेन्द्र खनाललाई त्यस्तो निर्देशन दिएका हुन्। यस्तै गृहमन्त्री थापाले नेपाल प्रहरीको पनि थप जनशक्ति तराईका जिल्लामा पठाउन आवश्यक व्यवस्था गर्न पनि निर्देशन दिएका छन्। संसदको नियमावलीलाई देखाउँदै प्रतिनिधि सभाका समितिलाई गर्न नदिइएको भर्चुअल बैठक राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले गरेका छन्। तिमल सिन्हाले कोरोना भाइरसको रोकथाम तथा उपचारको विषयमा छलफल गरेका छन्। सभामुखकै अनुमतिमा अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहालले बुधबारका लागि भर्चुअल बैठक बोलाए पनि पछि सभामुख सापकोटाकै आग्रहमा रद्द गरिएको छ। स्रोतका अनुसार पूर्व उपसभामुख समेत रहेकी कानून न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बा हम्फेको दबावपछि सभामुख सापकोटाले भर्चुअल मिटिङ गर्न दिएको अनुमति फिर्ता लिएका हुन्। बैठकको प्रारम्भ गर्दै तिमल सिन्हाले कोरोना संक्रमण फैलनबाट रोक्न र उपचारका लागि सरकारले चालेका कदमहरू स्वागत योग्य रहेको बताए। उनले कोभिड-19 को नियन्त्रणका लागि स्थानीय सरकारले गरिरहेका प्रयासका कारण संक्रमण फैलिन नपाएको अवस्थाको मूल्याङ्कन गरेर लकडाउनबारे निर्णय गर्नुपर्ने सुझाए। राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले आफ्नो 1 वर्षको पारिश्रमिक कोरोना विरुद्धको लडाईँमा प्रदान गर्ने घोषणा गरेका छन्। उनले 2 महिनाको पारिश्रमिक कोभिड-19 राहत कोष र बाँकी 10 महिनाको पारिश्रमिक विपन्न वर्ग केन्द्रित आर्थिक राहत प्याकेजका लागि दिने घोषणा गरेका हुन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता समेत रहेका श्रेष्ठले सामाजिक सञ्जाल मार्फत यसको घोषणा गरेका हुन्। ब्राजिलले नेपालमा रहेका आफ्ना नागरिकलाई फिर्ता लैजाने भएको छ। नेपाल स्थित ब्राजिलियन दूतावासको पहलमा नेपाल वायुसेवा निगमको A320 विमान मंगलबार 35 जना ब्राजिलियन नागरिकलाई लिएर दिल्ली जाने तय भएको छ। दिल्लीबाट उनीहरू कसरी ब्राजिल पुग्नेछन् भन्ने विस्तृत विवरण भने आएको छैन। बेलायतमा कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या 10,000 भन्दा बढी पुगेको छ। अहिलेसम्म बेलायतमा मृत्यु हुनेको संख्या 10,612 पुगेको छ। कोभिड-19 बाट 10,000 बढीको ज्यान जाने बेलायत 5औं देश हो। अमेरिकामा सबैभन्दा धेरै 22,115, इटालीमा 19,879, स्पेनमा 17,489 र फ्रान्समा 14,393 जनाको मृत्यु भएको छ। बेलायतमा संक्रमितको संख्या 84,279 पुगेको छ। अमेरिकामा 5,60,433, स्पेनमा 1,69,496, इटालीमा 1,56,363, फ्रान्समा 1,32,591 तथा जर्मनीमा 1,27,854 मा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। अहिलेसम्म विश्वभर 1,15,136 जनाको कोरोना भाइरसका कारण निधन भएको छ। यस्तै 4,33,914 जना निको भएर घर फर्किएका छन्। अहिलेसम्म विश्वमा कुल संक्रमितको संख्या 18,65,015 पुगेको छ। पछिल्लो समय दक्षिण एसियाली राष्ट्रहरू समेत कोरोना भाइरसको चपेटामा पर्दै गएका छन्। दक्षिण एसियाका 8 देशमा हालसम्म कोरोना भाइरसको संक्रमणबाट 491 जनाको मृत्यु भएको छ भने 16,335 जनामा संक्रमण पुष्टि भएको छ। दक्षिण एसियाली राष्ट्रहरूमध्ये भारत कोरोना भाइरसको प्रकोपबाट सबैभन्दा बढी प्रभावित भएको छ। हालसम्म भारतमा कोरोना भाइरसको संक्रमणबाट 331 जनाको मृत्यु भएको छ भने 9,240 जनामा संक्रमण देखिएको छ। यस्तै पाकिस्तानमा 5,374 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ भने 93 जनाले ज्यान गुमाएका छन्। दक्षिण एसियाका 8 देशमा कोरोनाबाट सबैभन्दा बढी प्रभावित देशहरूमध्ये तेस्रो स्थानमा बंगलादेश रहेको छ।
हालसम्म बंगलादेशमा कोरोनाबाट 39 जनाले ज्यान गुमाएका छन् भने 803 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै अफगानिस्तानमा हालसम्म 21 जनाले कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाएका छन्। यस्तै अफगानिस्तानमा 665 जना कोरोनाबाट संक्रमित बनेका छन्। श्रीलंकामा अहिलेसम्म 214 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने 7 जनाले ज्यान गुमाएका छन्। अन्य 3 देश मालदिप्स, नेपाल र भुटानमा भने हालसम्म कोरोना भाइरसको संक्रमणबाट कसैको पनि मृत्यु भएको छैन, तर संक्रमण भने देखिएको छ। आजका लागि कोभिड-19 अपडेट यति नै। भोलि फेरि यही समयमा कोभिड-19 अपडेट लिएर हामी उपस्थित हुनेछौँ। थप समाचारका लागि www.desanchar.com हेर्दै गर्नुहोला।